आजको भिडियोमा चाहिँ म तपाईहरुलाई बक्स साइजिङ, मार्जिन र प्याडिङ कसरी राख्ने, बक्स साइजिङ भनेको के हो भनेर सिकाउने छु। तपाईले चाहिँ मेरो यो प्लेलिस्टलाई एकचोटी सुरुबाट भिडियोहरु हेर्नु होला। मैले यो च्यानलमा चाहिँ तपाईहरुको लागि भनेर MERN डेभलपमेन्टको कोर्स सुरु गरेको छु। HTML को क्र्याश कोर्स छ, त्यसपछि वेब कसरी काम गर्छ, CSS सुरु गरेको छु मैले अहिले। सुरुबाट लास्टसम्म हजुरहरुले हेर्नु होला। यो CSS पछि म हजुरहरुलाई जाभास्क्रिप्ट को बारेमा सिकाउने छु। यसको नोटिफिकेसन आउनको लागि तपाईहरुले मेरो यो प्लेलिस्टलाई चाहिँ सेभ गर्नुहोस्। त्यसपछि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन क्लिक गर्नुहोस्, जस कारणले तपाईहरुले मेरो हरेक नयाँ भिडियो आएको बेला तपाईले नोटिफिकेसन पाउन सक्नुहुन्छ र तपाईहरुले मसँग मैले सिकेको कुराहरु तपाईहरुले पनि सिक्न सक्नुहुन्छ। कसरी वेब डेभलपमेन्टमा करियर अगाडि बढाउने, यसमा के पढ्नु पर्छ भनेर म हजुरहरु सबैलाई यो भिडियोबाट सिकाउने छु। यो भिडियोलाई चाहिँ लाइक गर्नुहोस् र हजुरहरुले नबुझेको कुरा कमेन्ट गर्नुहोस् र हजुरहरुले सबै कुरा बुझ्नु भएको छ भने पनि भिडियोमा कमेन्ट छोडिदिनुहोस् र आफ्नो साथीहरुलाई यो भिडियो शेयर पनि गर्नु होला। यो प्लेलिस्ट नै शेयर गर्नु होला। यो प्लेलिस्टमा चाहिँ मैले सबै कुरा नै राख्ने छु। हजुरको मैले यहाँ बेसिकबाट सुरु गरेको छु, HTML, CSS अनि त्यसपछि जाभास्क्रिप्ट सुरु गर्ने छु। यसकारणले चाहिँ तपाईहरुले यो MERN सिक्नको लागि बेसिक रिक्वायरमेन्टहरु यही प्लेलिस्टबाट नै फुलफिल गर्नु हुनेछ। हजुरले अरु कुनै पनि भिडियो हेर्नु पर्दैन। हुन सक्छ मैले कुनै टपिकहरु राम्रोसँग बुझाउन सकेको छैन होला। हजुरले त्यो कुराहरुलाई चाहिँ त्यो पोइन्टलाई चाहिँ कमेन्टमा मेन्सन गर्नु होला। मैले हजुरको कमेन्टबाट पनि भिडियो बनाउने छु, हजुरलाई बुझाउनको लागि ट्राई गर्ने छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। सुरुमा चाहिँ म तपाईहरुलाई यो बक्स मोडेल भनेको के हो भनेर भन्ने छु। मैले एउटा गुगलबाट इमेज तानेको छु। यता हेर्नुस् त, हामीले जुन कन्टेन्ट राख्छौं त्यो चाहिँ यो भयो। त्यसपछि त्यसको बाहिर त्यसपछिको लेभल माथिल्लो लेभलमा चाहिँ त्यहाँ प्याडिङ हुन्छ अनि त्यसपछि प्याडिङ पछि बल्ल हामीले बोर्डर राख्छौं र त्यो बोर्डरको बाहिर चाहिँ के हुन्छ भनेपछि मार्जिन हुन्छ। र म हजुरलाई यहाँ कोडबाट पनि देखाउँछु है। मैले यो बोइलर प्लेट गरेको छु। हजुर पनि म सँगसँगै कोड गर्नुहोस्, जस कारणले तपाईहरु पनि सँगसँगै नै सिक्न सक्नुहुन्छ। यो भिडियो हेरेर मात्र हुँदैन, यसको लागि तपाईहरुले सबै राम्रोसँग प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ डिपबाट 3 वटा बक्स चाहिँ बनाउँछु अनि त्यसपछि मैले यहाँ लाइभ सर्भर खोलेको छु। यता हेर्नुस्, बक्स 1, बक्स 2 र बक्स 3 भनेर आयो। त्यसमा चाहिँ केही CSS चाहिँ एड गरौँ है। मैले यो गएको अघिल्लो भिडियोहरुमा पनि भनेको छु CSS कसरी राख्ने भनेर। यसको लागि चाहिँ मेरो अगाडिको भिडियोहरु हेर्नु होला। ल म क्लास बक्स सिलेक्ट गर्छु र यसको म राख्छु ब्याकग्राउन्ड कलर ब्लू राख्छु। त्यसपछि विड्थ 200 पिक्सल, हाइट 200 पिक्सल। यता हेर्नुस् त, यो यस्तो भयो। अब म यसले बोर्डर पनि राखेर देखाउँछु, जस कारणले तपाईहरुले चाहिँ यो राम्रोसँग देख्न सक्नुहुन्छ। बोर्डर 2 पिक्सल, सोलिड रेड। यता हेर्नुस् त, यो आइटम र बक्स 1 र बक्स 2 को आइटम हेर्नु त जोडिएको छ नि। अब यो दुईटाको लागि चाहिँ यहाँ ग्याप राख्नको लागि चाहिँ हामीले के युज गर्छौं भनेपछि मार्जिन। मैले हजुरलाई यो इन्स्पेक्ट गर्न पनि अघिल्लो भिडियोमा सिकाएको थिएँ, एकचोटी त्यो हेर्नु होला है। म यहाँ बडीमा गएर एउटा डिपमा क्लिक गरे। हजुरले यहाँ लेख्न सक्नुहुन्छ मार्जिन भनेर। अनि त्यसपछि यसले के काम गर्छ, 40 पिक्सल राखे है। यता हेर्नु त के भयो, अगाडिबाट पनि ग्याप भयो, माथिबाट पनि ग्याप भयो, तलबाट पनि ग्याप भयो, यताबाट पनि ग्याप भयो। मैले एउटा बक्सलाई मात्र चुज गरेको छु, त्यही भएर चाहिँ यसमा यस्तो आएको छ। मैले यसलाई रिलोड गरे भनेपछि यो कोड फेरि हामीले जे लेखेको थियो त्यसैमा जान्छ। यहाँबाट चेन्ज गरेको चाहिँ कोडमा केही इफेक्ट गर्दैन।
यता हेर्नु त यहाँ सुरुमा यहाँ के दिएको छ पहिल्यै मार्जिन दिएको छ नि यो चाहिँ हाम्रो बिल्ट इन बाटै दिएको हुन्छ HTML को प्रपर्टीबाट सो यसलाई चाहिँ हामीले पहिला क्लियर गर्नुपर्ने हुन्छ युनिभर्सल सेलेक्टरले यसको लागि युनिभर्सल सेलेक्टर राख्नको लागि के गर्नुपर्छ भनेपछि पहिला एस्ट्रिक्ट त्यसपछि यो गर्ने हामीले चाहिँ यसलाई बक्स साइजिङ भनेर बोर्डर बक्स भनेर राख्नुपर्छ यो बक्स साइजिङ भनेको के हो यिनीहरू के हुन्छ भनेर म यो अपकमिङ भिडियोहरुमा म हजुरलाई भन्ने छु अनि सुरुमा चाहिँ हजुरले मार्जिनलाई 0 पिक्सल राख्नुस् अनि त्यसपछि प्याडिङलाई 0 पिक्सल यसले चाहिँ डिफल्ट जे हुन्छ त्यसलाई चाहिँ हटाइदिन्छ त्यहाँदेखि त यो माथि गयो नि यतातिर केही ग्याप भएन ल म यसलाई मार्जिन राखेर देखाउँछु है त बक्सलाई मार्जिन राख्नको लागि हामीले मार्जिन लेख्नु पर्छ त्यसपछि 2 पिक्सल हजुरले जे पनि राख्न सक्नुहुन्छ यो 2 पिक्सल अलि थोरै भयो म यसलाई चाहिँ बढाएर 10 पिक्सल राख्छु यता हेर्नुस् त यहाँ के भयो यहाँ ग्याप आयो नि म हजुरले यहाँबाट पनि देखाउँछु हजुरले कुन स्पेसिफिक आइटममा क्लिक गर्न चाहनुहुन्छ भनेपछि यसमा क्लिक गरेर नि त्यो आइटमलाई क्लिक गर्न सक्नुहुन्छ र यता हेर्नु त हजुरले यहाँबाट पनि देख्न सक्नुहुन्छ मैले यसको बारेमा अगाडि पनि भनेको थिएँ हल्का यसमा हेर्नु है मैले मार्जिन कति दिएको छु 10 पिक्सल देख्नु नि बोर्डर कति दिएको छु 2 पिक्सल प्याडिङ कति छ 0 यो कन्टेन्ट भयो है यो भित्रको चाहिँ यो ब्लू जति देखाएको छ यसमा चाहिँ यो कन्टेन्ट भयो यहाँ जुन मैले बक्स लेखेको छु र म यसलाई चाहिँ प्याडिङ पनि दिन्छु है यहाँबाट प्याडिङ भनेर मैले यहाँ 4 पिक्सल राखेँ अनि त्यसपछि हेर्नुस् त यहाँ ग्याप आयो नि त हेर्नु त यहाँ ग्याप आयो यो चाहिँ कति पिक्सलको छ 2 पिक्सल तर यो कलर चाहिँ किन चेन्ज भएन भनेपछि यो जुन ब्याकग्राउन्डको प्रपर्टी चाहिँ हाम्रो यो पुरा प्याडिङमा चाहिँ फिल हुन्छ है यो भन्दा यता जुन यो 2 पिक्सल छ नि यो प्याडिङको यो 4 पिक्सल एरिया हजुरले यहाँ हाइलाइट गरेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ ग्रे छ सो यो चाहिँ हाम्रो फिल एरिया हुन्छ यो चाहिँ उसलाई चाहिँ ब्याकग्राउन्ड कलरहरूलाई चाहिँ केही असर गर्दैन सो यता हेर्नु त 4 पिक्सल जताततै गयो टप त्यसपछि राइट बटम अनि लेफ्ट अनि यस्तै हामीले चाहिँ स्पेसिफिक पनि दिन सक्छौं ल यो मार्जिन यो माथि अलि धेरै दिन मन छ मलाई अथवा यो मार्जिन यता लेफ्टतिर चाहिँ मलाई अलि धेरै नै दिन मन छ त्यसको लागि के गर्नुपर्छ हामीले मार्जिन लेफ्ट भनेपछि हामीले यहाँ दिन सक्छौं जति पनि दिन सक्छौं 40 पिक्सल यता हेर्नुस् त यताबाट मात्र दियो टपबाट दिएन तलबाट दिएन बटमबाट र म यसको लागि के गर्छु मार्जिन टप भनेर राख्छु र म यहाँ कति दिन्छु 50 पिक्सल हेर्नु त माथि टप छोड्यो नि यहाँ पनि तल छोड्यो अनि यस्तै म तल राख्न सक्छु मार्जिन बटम भनेर मार्जिन बटममा 40 पिक्सल हैन यसमा म 50 पिक्सल नै हजुरहरुलाई गरेर देखाउँछु यहाँ केही चेन्ज भयो अघिकोमा केही चेन्ज भएको छैन किन भनेपछि यसको जुन 40 पिक्सल हामीले जुन 50 पिक्सल लिएको थियौ नि दुईटैको सेम भयो तर यो चाहिँ हाम्रो मर्ज नै भयो भनौं यो भन्दा हाम्रो बढी केही पनि छैन यसमा हेर्नुस् है 50 पिक्सल टपमा पनि 50 दिएको थियौं बटममा पनि 50 दिएको थियौं त्यही भएर यहाँ उ भएन र मैले यहाँ बटममा मैले ल हेर्नुस् है 70 दिएपछि के हुन्छ कोड रिलोड गरौँ एकचोटी स्पेस अघिको भन्दा अलि बढी छ यहाँ एकचोटी क्लिक गरेर आउँ है 70 देख्नुभयो मार्जिन अब म हजुरहरुलाई अब यसको चाहिँ अब मार्जिन राइट पनि हुन्छ अब यसमा चाहिँ अब राइटमा केही पनि छैन तर यो चाहिँ केही पनि असर गर्दैन यति धेरै लेख्नु भन्दा एउटा सर्ट एन्ड प्रपर्टी छ यसको त्यो प्रपर्टी चाहिँ के हो भनेपछि हामीले कसरी लेख्छौं भनेपछि मार्जिन मात्र भनेर लेख्छौं अनि त्यसपछि 40 पिक्सल 20 पिक्सल 20 पिक्सल 45 पिक्सल र 30
पिक्सल। यसमा चाहिँ कसरी लेख्न पर्ने हुन्छ भनेपछि पहिला टपबाट राख्नुपर्छ। टप, राइट, बटम अनि लेफ्ट। म हजुरहरूलाई यो यता पनि देखाउँछु। हामीले टपमा कति राखेको थियौँ 40, राइटमा 20, बटममा 45 र लेफ्टमा 30। र यदि हजुरहरूलाई चाहिँ लेफ्ट राइटमा एउटै भ्यालु दिन मन छ, त्यसपछि टप बटममा एउटै भ्यालु दिन मन छ भनेपछि हामीले यो पनि लेख्न सक्छौँ। मार्जिन 40 पिक्सल टप एन्ड बटम। टप र बटमलाई चाहिँ तलको र माथिकोलाई चाहिँ 40 पिक्सल अनि लेफ्ट र राइटको लागि चाहिँ 20 पिक्सल। यसलाई चाहिँ म कमेन्ट गरिदिन्छु। र यता हेर्नुहोस् त, टप र बटम 40 भयो, तल र माथिको 40 भयो र लेफ्ट र राइटको कति भयो 20 भयो। यदि हजुरले यो VS कोडमै कोड गर्नुभएको छ भने चाहिँ हजुरले यो मार्जिन लेख्यो भने हजुरले तल यता हेर्न सक्नुहुन्छ के राख्न सक्छौँ। अनि त्यसपछि हजुरले यहाँ पनि देख्न सक्नुहुन्छ यता कुन पोइन्टमा राख्न मिल्छ भनेर। र अब पाली आयो प्याडिङको। प्याडिङ भने चाहिँ के हो, म हजुरलाई सिम्पल यहाँ एउटा भ्यालु राखेर देखाउँछु। यता हेर्नुहोस् त, मार्जिनले बोर्डर भन्दा बाहिरतिर खाली स्पेस राख्यो, बट यो प्याडिङले चाहिँ के गर्छ भनेपछि हामीले भित्र जे पनि राख्छौँ नि त्यसै भित्रपट्टि ढकल्छ। अगाडि बोर्डर र यो कन्टेन्टको बिचमा खाली स्पेस छोडिदिन्छ। बुझ्नुभयो नि? तपाईँहरूले यस्तै यो मार्जिनलाई गरेको जस्तै प्याडिङलाई पनि गर्न सक्नुहुन्छ। 40 पिक्सल र 20 पिक्सल गर्नुभयो भने चाहिँ यहाँ के हुन्छ हेर्नु त, प्याडिङमा 40 आयो टप र बटममा, अनि त्यसपछि लेफ्ट र राइटमा 20 आयो। देख्नुभयो नि? यो प्याडिङ भनेको चाहिँ यही हो, मार्जिन पनि यही हो, सेम नै हो। यो बक्स मोडल भनेपछि हजुरले यति बुझ्न पर्ने हुन्छ। यो चाहिँ हजुरको जेमा पनि युज गर्न मिल्छ। अब हजुरहरूले यो बक्स वान यो टेक्स्टलाई चाहिँ फेरि यहाँ अरू केही राखेर पनि राख्न सक्छौँ। ल हामीले यहाँ बक्सलाई नै दिएको छौँ। यो बक्स भनेपछि पुरा डिप भयो र म यहाँ स्प्यान लेखेर एउटा इनलाइन ब्लक बनाउँछु र मैले यसलाई सेभ गरेँ। अब म यहाँ एउटा तल एउटा प्रपर्टी राखिदिन्छु, स्प्यान प्याडिङ 40 पिक्सल। त्यसमा 40 पिक्सल त्यसपछि 20 पिक्सल भनेर नै राखिदिन्छु। यता हेर्नुहोस् त, चेन्ज भयो नि। तलको हेर्नुहोस्, मैले यहाँ एउटा मात्र स्प्यान राखेको छु। यसमा चाहिँ प्याडिङ जोडियो। किन थाहा छ हजुरहरूलाई? म हजुरलाई भनिदिन्छु, त्यसको लागि टेन्सन नगर्नु। यसको त सुरुमा हामीले 20 मात्र दिएको थियौँ, बट यसले अरू 20 पनि प्लस गर्यो वेटमा। बोर्डर 2 पिक्सल भयो र त्यसपछि हाम्रो अर्को एउटा म स्प्यान एलिमेन्ट पनि क्लिक गर्छु। यो स्प्यानमा चाहिँ हामीले राखेको माथिको टपको 40 लिएन, यसले चाहिँ माथिको प्यारेन्टबाटै त्यो खाली स्पेस जोड्यो। यसमा चाहिँ यस्तो हुन्छ। यो चाहिँ हजुरले प्र्याक्टिस गरेपछि राम्रोसँग जान्नुहुन्छ। तपाईँहरूले केही कुरा बुझ्नु भएको छैन भनेपछि तपाईँहरूले यो भिडियोको तल कमेन्ट छोडिदिनुहोस् र यिनी कुराहरू पढ्नको लागि विथ नोट्सको हेल्पको रूपमा तपाईँहरूले W3 स्कुल भनेर सर्च गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरूले गएर लर्न CSS मा गएर हजुरहरूले कोड हेर्न सक्नुहुन्छ। अनि अर्को छ MDN भनेर, तपाईँले यो MDNबाट पनि हजुरहरूले पढ्न सक्नुहुन्छ। केही नोट्सको रूपमा केही गाइडको रूपमा हजुरले यहाँ लिन सक्नुहुन्छ। यिनी वेबसाइटहरू धेरै नै छन् पढ्न सक्ने ठाउँहरू। मैले पनि सिकेको त्यहीँबाट हो। तपाईँहरूको लागि सजिलो हुन्छ भनेर सिकाउनको लागि चाहिँ मैले यो च्यानल खोलेको हो। मैले सुरुमा नेपालीबाट सिक्न पर्यो, त्यो इङ्ग्लिसको कुनै ल्याङ्ग्वेजहरू बुझिन्थेन, हिन्दीबाट बुझिन्थेन केही कुराहरू। त्यही आफूले प्रब्लम फेस गरेर हजुरहरूले पनि प्रब्लम फेस गर्न नपरोस् भनेर चाहिँ मैले यो नेपालीमा पुरा मनको कोर्स नै लिएर आएको छु। मलाई पनि सपोर्ट गरिदिनु होला। हजुरहरूको सपोर्ट भनेको त्यही एउटा सब्सक्राइब हो। मेरो भिडियो हेरिदिनु होला। सब्सक्राइब गर्नको लागि चाहिँ पैसा लाग्दैन, हजुरको त्यही सिर्फ एउटा क्लिक हो, जस कारणले मलाई पनि एउटा केही मोटिभेसन मिल्छ, धेरै भिडियोहरू बनाउन मिल्छ। यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। नबुझेको कुराहरू कमेन्ट गर्नु होला। यदि यो यिनी कुराहरू केही राम्रो लागेको छ भनेपछि एउटा गुड भनेर पनि हजुरले कमेन्ट लेख्न सक्नुहुन्छ। कमेन्ट लेख्नको लागि धेरै टाइम पनि लाग्दैन। त्यही भएर मेरो यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।